नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा विरुद्ध सत्ता गठबन्धनमा रहेका 3 दलले महाअभियोगको प्रस्ताव दर्ता गराएका छन्। राणाको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले 107 दिनदेखि निरन्तर आन्दोलन गर्दै आएको थियो। आज हामी सर्वोच्च अदालतका प्रधान न्यायाधीश चौलेन्द्र शमशेर राणा विरुद्ध संसदमा दर्ता भएको महाअभियोगको प्रस्तावका बारेमा कार्यक्रम प्रस्तुत गर्नेछौँ। संसद पुनर्स्थापना गर्ने ऐतिहासिक फैसला गर्ने संवैधानिक इजलासको नेतृत्व गरेका राणा विरुद्ध सरकारमा रहेका 3 दलका सांसदहरूले महाअभियोग प्रस्ताव दर्ता गराएका हुन्। निलम्बनमा परेका प्रधान न्यायाधीश राणाले अदालत राम्रोसँग सञ्चालन गर्न नसकेको लगायतका 21 बुँदे आरोप लगाइएको छ। दर्शकवृन्द, प्रधान न्यायाधीश राणा विरुद्ध महाअभियोग संसदमा दर्ता भएसँगै उनी स्वतः निलम्बनमा परेका छन् र उनी आइतबार नै महाअभियोग बारेमा पत्र बुझेर सर्वोच्च अदालत छाडेका छन्। नेपाल बार एसोसिएसनले भने राणाले राजीनामा दिनुपर्ने माग गर्दै आन्दोलन गर्दै आएको थियो, तर राणाले भने संवैधानिक प्रक्रिया मार्फत मात्रै सर्वोच्च अदालतको नेतृत्व छाड्ने बताउँदै आएका थिए। राणा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भए पनि नेपाल बारले भने आन्दोलन नरोक्ने स्पष्ट पारेको छ। प्रधान न्यायाधीश जबरा विरुद्ध सत्तारूढ गठबन्धनमा रहेका दलहरू नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका सांसदहरूले आइतबार संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता गरेका हुन्। संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ, नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषाल र नेकपा एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठको प्रस्ताव तथा नेपाली कांग्रेसका सांसद मिलेन्द्र प्रसाद रिजाल लगायत गठबन्धनका 95 जना सांसदहरूको समर्थनमा महाभियोग प्रस्ताव दर्ता भएको बताए। यो प्रस्ताव चाहिँ 11:10 जाँदा आज नै दर्ता भएको हो। यसमा प्रस्तावक माननीय देवप्रसाद गुरुङ, पुष्पा भूषाल र जीवनराम श्रेष्ठ हुनुहुन्छ र समर्थकहरूमा चाहिँ डाक्टर मिलिन्द्र रिजाल लगायत 95 जना मान्य सदस्यज्यूहरूले चाहिँ समर्थन गर्नुभएको छ र यो प्रस्ताव चाहिँ महासचिवकोमा पेश भएर अब यो अहिले प्रक्रियामा सभामुखज्यूकोमा पेश गर्नको लागि चाहिँ प्रक्रिया अगाडि बढिरहेको अवस्था छ। महाभियोग प्रस्ताव संवैधानिक व्यवस्था अनुसार अगाडि बढेको छ। प्रस्ताव दर्ता भएपछि 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गर्ने र अन्य बाँकी प्रक्रिया आरम्भ हुने पनि संसद सचिवालयले बताएको छ। त्यस्तो त संविधानमा व्यवस्था भए अनुसार संविधानको धारा 101 ले महाभियोग प्रस्तावमा महाभियोग सिफारिस समिति 11 सदस्यीय गठन गरेर अगाडि बढ्ने प्रक्रियामा उल्लेख छ। प्रतिनिधि सभाको नियमावली 161 ले प्रतिनिधि सभा सञ्चालन भइरहेको अवस्थामा दर्ता भएको 7 दिनपछि सभामुखले दिन र समय निर्धारण गरेर बैठकमा पेश गर्ने व्यवस्था छ। त्यस पछाडि सभाले नै यो कार्य व्यवस्था परामर्श समितिको परामर्शमा 11 सदस्यीय महाभियोग सिफारिस समिति बनाउने र त्यो मार्फत काम अगाडि बढाउने संवैधानिक व्यवस्था रहेको छ। महाभियोग प्रस्तावको प्रस्तावक नेपाली कांग्रेसकी सचेतक पुष्पा भूषालले प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबराले जसरी आफ्नो काम कारबाही अगाडि बढाउनु पर्थ्यो सो अनुसार गर्न नसकेका कारण 21 बुँदे आरोप पत्र सहित महाभियोगको प्रस्ताव दर्ता गराएको बताएकी छिन्। विशेष गरी लामो समयदेखि सर्वोच्च अदालत जुन ढङ्गबाट अगाडि बढ्नु पर्थ्यो, सर्वोच्च अदालतको नेतृत्व गर्ने प्रधान न्यायाधीशले जुन किसिमबाट आफ्नो काम कारबाहीहरू अगाडि बढ्नु पर्थ्यो र समग्र न्याय क्षेत्रलाई अझै बढी प्रभावकारी बनाउनु पर्थ्यो, ती सबै कुराहरू अवरुद्ध भएको कारणले पनि अहिले आज संविधान अनुसार 1/4 प्रतिनिधि सभाको सदस्यहरूले महाभियोग प्रस्ताव चाहिँ हामीले दर्ता गरेका हौँ। पहिलो कुरा, यो महाभियोग प्रस्ताव दर्ता गर्दाखेरि 1/4 सांसदहरूको आवश्यकता पर्छ। हस्ताक्षरहरू भइसकेको अवस्था छ। पहिलो चरणमा यो प्रस्ताव पारित भइसकेको छ, प्रस्ताव दर्ता भएको छ।
दोस्रो चरणमा महाभियोग समिति गठन हुनेछ र त्यो महाभियोग समितिले हामीले लगाएको 21 बुँदा जुन आरोपहरू छ त्यसलाई पुष्टि गर्नको लागि पर्याप्त मात्रामा प्रमाणहरू जुटाउने, बयानहरू गर्ने, अनुसन्धानहरू गर्ने काम कारबाहीहरू अगाडि बढ्नेछ र त्यसपछि मात्र तेस्रो चरणमा मात्रै यो महाभियोग प्रस्तावलाई पारित गर्ने कार्यविधि अगाडि बढ्नेछ। अनि सबभन्दा पहिला कुरा के हो भने यो महाभियोग प्रस्ताव दर्ता भइसकेपछि अब समितिले आफ्नो काम कारबाही अगाडि बढाउनेछ। कार्यव्यवस्था समितिमा महाभियोग समिति गठन हुनेछ र त्यसको लागि उसले आफ्नो अलग्गै किसिमबाट प्रक्रिया बढाउनेछ। र यो तपाईँले सोधे जस्तै एमसीसी लगायतका अरू विषयवस्तुहरूलाई त्यो त संसदमा पेश गर्नुपर्दछ भनेर नेपाली काङ्ग्रेसले स्पष्ट रूपबाट आफ्नो दृष्टिकोण राखिसकेको छ। अरू दलहरूसँग पनि सहकार्यहरू अगाडि बढाइराखेको छ। त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाभियोगको प्रस्तावमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पनि साथ दिने बताएका छन्। मन्त्री बडुले न्यायालयमा भएको गतिरोध अन्त्यका लागि र संवैधानिक ढंगले न्यायपालिका सुचारू गराउने कुरामा सबै दलले साथ दिने उनको दावी छ। प्रधान न्यायाधीश जबराले न्यायपालिका संवैधानिक रूपबाट सञ्चालन गर्न नसकेको भन्दै न्यायपालिकामाथि आउन सक्ने खतरालाई मध्यनजर गरेर महाभियोगको प्रस्ताव दर्ता गरेको कानून मन्त्रीले बताएका छन्। सामान्य प्रधान न्यायाधीश भनेको न्यायपालिकाको नेतृत्वकर्ता पनि हो। यो अवरोधलाई फुकाउनका निमित्त हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार सरकारमा रहेको कारणले हामीले धेरै हस्तक्षेप गर्न सक्ने अवस्था हुँदैन र पनि हामीले गर्ने आग्रहहरू औपचारिक अनौपचारिक सबै आग्रहहरू हामीले गरिरहेछौँ। तर यो अवरोधको निकास दिने कार्यमा नेतृत्वकर्ताको हैसियतले सामान्य प्रधान न्यायाधीशजीको जुन अग्रसरता हुनुपर्थ्यो, जुन तत्परता हुनुपर्थ्यो, जुन चिन्ता हुनुपर्दथ्यो, यो अवरोध ठिक होइन। यो अवरोधलाई फुकाउनका निमित्त र न्यायपालिकाको सम्मान, गरिमा र मर्यादालाई अझ बढाउनका निमित्त त्यसमाथि आउन सक्ने खतरालाई बचाउनका निमित्त जुन चिन्ता उहाँले लिनुपर्दथ्यो त्यो कुनै चिन्ता देखिएको अवस्था थिएन र यसरी गतिरोधमा यदि न्यायपालिका रह्यो भने न्यायपालिकाको आवश्यकता र यसको गरिमामाथि प्रश्न उठ्ने अवस्था आइरहेको थियो। यता प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा भने महाभियोग लागेको पत्र बुझेर आइतबार नै सर्वोच्च अदालतबाट बाहिरिएका छन्। संघीय संसद सचिवालयले महाभियोग बारेको जानकारी सर्वोच्च अदालतलाई दिएको थियो। जबरालाई विदा गर्न मुख्य रजिस्ट्रार लालबहादुर कुँवर र रजिस्ट्रार नारायण पन्थी सर्वोच्चको गेटसम्म आएका थिए। जबरा घर फर्किँदा उनी चढ्ने गाडीमा राखिएको राष्ट्रिय झण्डा छोपिएको थियो। प्रधान न्यायाधीश जबराले 2075 पुस 18 गते प्रधान न्यायाधीश पद सम्हालेका थिए। महाभियोग प्रस्ताव दर्तासँगै उनी प्रधान न्यायाधीश पदबाट स्वतः निलम्बनमा परेका छन्। जबरा निलम्बनमा परेपछि वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी पाएका छन्। दर्शकवृन्द, नेपालको इतिहासमा गणतन्त्रपछि महाअभियोगको सामना गर्ने चौलेन्द्र शमशेर राणा दोस्रो प्रधान न्यायाधीश हुन्। यसअघि काङ्ग्रेस नेतृत्वकै सरकार रहेका बेला तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई समेत महाअभियोग लगाइएको थियो। तर सर्वोच्च अदालतमा तत्कालीन समयमा न्यायाधीश रहेका चौलेन्द्र शमशेर राणाले नै महाअभियोग रोक्न आदेश दिएका थिए। उनकै आदेश अनुसार तत्कालीन प्रधान न्यायाधीश कार्की सर्वोच्च अदालतमा हाजिर भएकी थिइन्। तर अहिले उनै राणालाई महाअभियोगको प्रस्ताव दर्ता भएको छ। प्रधान न्यायाधीश राणा विरुद्ध अदालतकै अन्य न्यायाधीशहरूले समेत असहयोग आन्दोलन गरेका कारण राणाको सर्वोच्चमा फिर्ता हुने सम्भावना भने कमजोर देखिएको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको राजीनामा माग्दै नेपाल बार एसोसिएसनले 107 दिनदेखि निरन्तर आन्दोलन गर्दै आएको थियो। आन्दोलन घोषणा गरेको नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा धरना दिनेदेखि कालोपट्टि बाँधेर बहस गर्दै आएका थिए। उनीहरूले राजनैतिक दलका नेताहरूलाई समेत प्रधान न्यायाधीशलाई महाअभियोग लगाएर हटाउन माग गर्दै आएका थिए।
तर राजनैतिक दलका नेताहरूले भने कानून व्यवसायीको विरोधलाई खासै वास्ता गरेका थिएनन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने महाभियोग लगाउन अस्वीकार गर्दै आएको थियो। सत्तारूढ दलभित्र समेत महाभियोग लगाउने वा नलगाउने भन्नेमा एकमत हुन सकेको थिएन। तर एकाएक सरकारमा रहेका प्रमुख 3 राजनैतिक दलका नेताहरू महाभियोग लगाउन तयार भए पनि आइतबार सरकारी कार्यालय खुल्ना साथ महाभियोगको प्रस्ताव दर्ता गराए। प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव दर्ता भएपछि नेपाल बार एसोसिएसनले आफ्नो जित भएको बताएको छ। जो दर्ता भएको महाअभियोग पत्र हो त्यसमा व्यापक रूपमा छानबिन हुनुपर्दछ, बिचौलियाहरूलाई पनि छानबिनको दायरामा ल्याउनु पर्दछ। हामीले न्यायपालिका सुधारको लागि आन्दोलन गरेका छौँ। चोलेन्द्र आज निलम्बित भएको छ। सुधारको बाटो ढोका खुलेको छ। यो ढोका खुलेको मात्रै हो, सुधारका कार्यक्रमहरू थुप्रै बाँकी छन्। आन्दोलन अझ सशक्त रूपमा अगाडि बढ्नेछ जबसम्म सही रूपमा अर्को प्रधान न्यायाधीश आउँदैन, जबसम्म अर्को प्रधान न्यायाधीशले यो सुधारका कदमहरू अगाडि बढाइँदैन, तबसम्म नेपाल बारको आन्दोलन निरन्तर जारी रहन्छ। नेपाल बार एसोसिएसनले महाभियोग दर्ता भएको भए पनि आन्दोलन भने नरोक्ने बताएको छ। अब प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाको सम्पत्ति समेत छानबिन हुनुपर्ने माग नेपाल बारको छ। 107 दिनदेखि सर्वोच्च अदालतमा विरोध प्रदर्शन गर्दै आएका वकिलहरूले निलम्बनमा परेका प्रधान न्यायाधीश राणा र उनको परिवारको सम्पत्ति समेत छानबिन हुनुपर्ने माग अघि सारेको छ। महाभियोगको प्रस्ताव दर्ता भएको हामीले खबर पायौं। कानुनत संविधानत 25% सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरिसकेपछि प्रधान न्यायाधीश निलम्बनमा जान्छ र त्यो दर्ता भइसकेको खबर पाइसकेपछि अब प्रधान न्यायाधीशले यो गेटबाट प्रवेश गर्ने अब उहाँलाई कुनै अनुमति छैन। उहाँ अब निलम्बित प्रधान न्यायाधीश हो। अब उहाँले झन्डा फरफराउन पाउनुहुन्न, अब उहाँले सिक्युरिटी गार्ड पाउनुहुन्न, अब उहाँले यो गेटबाट प्रवेश गर्न पाउनुहुन्न। यो उहाँको लागि निषेधित क्षेत्र भइसकेको छ। त्यो बारेमा म अनुरोध गर्न चाहन्छु। उहाँलाई बहिर्गमनबाट होस्, राजीनामाबाट होस् या महाभियोग प्रक्रियाबाट होस्, उहाँ पदच्युत भएर अर्को प्रधान न्यायाधीशको विधिवत नियुक्ति भएर शपथ ग्रहण नगरेसम्म हाम्रो कार्यक्रम जारी रहन्छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने माग मात्रै गरेको थिए। उसले न्यायाधीश हरिकृष्ण कार्की नेतृत्वको समितिले न्यायालय सुधारका लागि तयार गरेको प्रतिवेदन समेत कार्यान्वयन गर्न माग गर्दै आएको थियो। कार्की नेतृत्वको समितिले अदालतमा गोला प्रथा प्रणालीबाट पेशी व्यवस्थापन हुनुपर्ने, अदालतमा बेचौलियाको अन्त्य गर्नुपर्ने लगायतका माग समेत अघि सारेको थियो। जस अनुसार सर्वोच्च सहित देशभरका अदालतहरूमा गोला प्रथाबाट पेशी व्यवस्थापन गर्ने प्रक्रिया सुरु भयो। सर्वोच्चमा भने केही समय अघिदेखि नै गोला प्रथाबाट पेशी व्यवस्थापनको प्रक्रिया सुरु भइसकेको छ। जिल्ला अदालतहरूमा समेत गोला प्रथाबाट पेशी व्यवस्थापन गर्ने प्रक्रिया सुरु हुने चरणमा छ। तर नेपाल बार एसोसिएसनले भने न्यायालय सुधारका अन्य प्रक्रिया समेत सुरु गर्नुपर्ने माग अहिले अघि सारेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेरको विरुद्ध महाभियोग दर्ता भएको छ। तर महाभियोग दर्ता भइसकेपछि त्यसका निश्चित प्रक्रियाहरू हुन्छन्, छानबिन हुन्छ। छानबिन भएपछि निर्णय गरेर केही समय लाग्छ। त्यही कारणले गर्दा हामी के गर्न चाहन्छौँ भन्दा हाम्रो नेपालवासीले के गर्नुपर्छ भनेर सम्पूर्ण साथीहरूको आवाज छ भने यो आन्दोलन हामीले जारी राख्नुपर्छ। महाभियोग दर्ता हो भने हामी चुप लाएर बस्नु हुँदैन। त्यसै गर्दा भोलि पनि के हो त भन्दा हाम्रो कार्यक्रम यथावत रहनुपर्छ। न्यायपालिकाबाट सोलेन्द्र शमशेरको बहिर्गमन त अब निश्चित छ, तर हामीले वास्तवमा न्यायपालिकाको सुधारका निमित्त जे जति वास्तवमा कुराहरू उठाएका छौँ, जति एजेन्डाहरू छन्, ती सबै एजेन्डाहरूलाई ओपन राखेर छलफल गर्नुपर्छ। त्यो छलफल गर्ने कुरामा के हो त भन्दा पहिलो कुरा के हो त भन्दा भ्रष्टाचार मुक्त न्यायपालिका। महाभियोग प्रस्ताव दर्ता भएपछि अधिवक्ताहरू भने खुसी देखिएका छन्। उनीहरूले राणाकै जस्तै कार्यशैली दोहोर्याए अब हुने न्यायाधीशहरूको हालत समेत अहिलेकै जस्तो हुने अधिवक्ताहरूले बताएका छन्। शासनलाई अन्त गर्नको लागि धेरै साथीहरूले जीवनको बलिदान गरेका छन्। केही साथीहरू भन्नुहुन्थ्यो होइन यो मात्रै हटेर भ्रष्टाचार हट्छ कि हट्दैन। भ्रष्टाचार हट्दैन, तर हटाउने प्रक्रियामा तपाईँ हामीहरू सबैजना चाहिँ के भनेदेखि संवेदनशील भएर लाग्नु जरुरी छ। त्यसकारण फेरि पनि वर्तमान संविधानले भनेको निष्पक्ष सहितको न्यायाधीश, अनुभव सहितको न्यायाधीश, एउटा आचरण युक्त न्यायाधीश, गणतन्त्रलाई थाम्ने न्यायाधीश,
यो साँच्चै तपाईँको कानुनको शासनलाई अगाडि बढाउने न्यायाधीश, त्यस्तो प्रकारको न्यायाधीशहरूको नियुक्तिको लागि नेपाल बार एसोसिएसन अगाडि हिँड्दछ। नेपालको इतिहासमा गणतन्त्रपछि महाभियोगको सामना गर्ने चोलेन्द्र शमशेर राणा दोस्रो प्रधान न्यायाधीश हुन्। यसअघि कांग्रेस नेतृत्वकै सरकार रहेका बेला तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीलाई समेत महाभियोग लगाइएको थियो। तर सर्वोच्च अदालतमा तत्कालीन समयमा न्यायाधीश रहेका चोलेन्द्र शमशेर राणाले नै महाभियोग रोक्न आदेश दिएका थिए। उनकै आदेश अनुसार तत्कालीन प्रधान न्यायाधीश कार्की सर्वोच्च अदालतमा हाजिर भएकी थिइन्। तर अहिले उनै राणालाई महाभियोगको प्रस्ताव दर्ता भएको छ। प्रधान न्यायाधीश राणा विरुद्ध अदालतकै अन्य न्यायाधीशहरूले समेत असहयोग आन्दोलन गरेका कारण राणाको सर्वोच्चमा फिर्ता हुने सम्भावना भने कमजोर देखिएको छ। राणामाथि सत्तारूढ दलले 21वटा आरोप लगाएका छन्। संसद पुनर्स्थापना गर्ने महत्वपूर्ण आदेश दिने संवैधानिक इजलासको नेतृत्व गरेका राणाले सरकारसँग भाग बन्डाको प्रयास गरेको भन्दै आलोचना तीव्र बनेको थियो। उनका आफन्तहरूलाई राणाकै दबावमा सत्तारूढ दलले उद्योग वाणिज्य मन्त्री बनाएको भन्दै आलोचना भएपछि मन्त्री नियुक्त भएको केही दिनमै राजीनामा समेत दिएका थिए। प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरा विरुद्ध प्रतिनिधि सभाका 98 सदस्यले महाअभियोग प्रस्ताव दर्ता गरेपछि बाँकी प्रक्रिया सुरु भएको छ। संवैधानिक प्रक्रिया अनुसार अब संसदले महाअभियोग छानबिन समिति गठन हुनेछ र समितिले निलम्बनमा परेका चौलेन्द्र शमशेर राणालाई सफाई पेश गर्ने मौका दिनेछ। सफाई चित्त नबुझे प्रस्तावमाथि संसदको पूर्ण बैठकमा छलफल भएर पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध प्रतिनिधि सभाका 98 सदस्यले महाभियोग प्रस्ताव दर्ता गरेपछि बाँकी प्रक्रिया सुरु भएको छ। महाभियोग प्रस्तावमा प्रतिनिधि सभाको हाल कायम रहेको सदस्य संख्या 271 जनाको 1/4 मात्र बढी 98 जनाको समर्थन भएकाले उक्त प्रस्ताव दर्ता हुने बित्तिकै प्रधान न्यायाधीश निलम्बनमा परेका छन्। जबरा आइतबार नै पत्र बुझेर सर्वोच्चबाट बाहिरिएका छन्। यता संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएपछि यसको अन्य थप प्रक्रिया अगाडि बढेको छ। सचिवालय प्रतिनिधि सभा नियमावली 2075 मा उल्लेख गरिएको प्रावधान अनुसार जाने भएको छ। उक्त नियमावलीले नियम 161 देखि 167 सम्म महाभियोग कारबाहीका प्रक्रियाहरू उल्लेख छ। के हो त अबको प्रक्रिया? प्रतिनिधि सभा नियमावली 2075 मा महाभियोगको प्रस्ताव पेश भएपछि संघीय संसदका महासचिव वा सचिवले त्यो प्रस्ताव सभामुख समक्ष पेश गर्ने व्यवस्था छ। त्यसपछि सभामुखले 7 दिनपछिको कुनै बैठकमा छलफल हुने गरी दिन र समय तोक्नेछ। नियमावलीमा महाभियोग सिफारिस समितिले कारबाही सुरु गरेको बढीमा 3 महिनाभित्र सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्ने उल्लेख छ। 7 दिनपछिको संसद बैठकमा प्रस्तावकले महाभियोग प्रस्ताव पेश गरेपछि सभामुखले छलफल हुने मिति निर्धारण गर्नेछन्। प्रतिनिधि सभा बैठकमा छलफल सकिएपछि सभामुखले महाभियोग प्रस्तावलाई महाभियोग सिफारिस समितिमा पठाउने कानूनी व्यवस्था छ। प्रतिनिधि सभाका 11 सदस्यीय महाभियोग सिफारिस समितिको व्यवस्था छ। अब सभामुखले कार्यव्यवस्था परामर्श समितिको परामर्श लिई महाभियोग सिफारिस समितिका सदस्य चयन गरी संसदमा पेश गर्नेछन्। महाभियोगको प्रस्ताव प्राप्त भएपछि सिफारिस समितिले यथाशीघ्र कारबाही प्रारम्भ गर्नुपर्ने भनिएको छ। सिफारिस समितिले कारबाही सुरु गरेपछि आरोपित पदाधिकारीलाई 7 दिनभित्र आरोपको सफाई पेश गर्ने मौका दिनुपर्छ। सफाई सन्तोषजनक नभए वा तोकिएको म्यादभित्र सफाई पेश नगरेमा सिफारिस समितिले आफ्नो सिफारिस सहितको प्रतिवेदन संसदमा पेश गर्नेछ। महाभियोग सिफारिस समितिले कारबाही सुरु गरेको बढीमा 3 महिनाभित्र सिफारिस सहितको प्रतिवेदन पेश गर्नुपर्नेछ। महाभियोग सिफारिस समितिले गरेको सिफारिस सहितको प्रतिवेदन पुनः संसद बैठकमा छलफल हुनेछ। छलफलका क्रममा सांसदहरूले प्रतिवेदन संशोधनको माग गर्न वा पुनः छानबिन गर्न माग गरेमा फेरि महाभियोग सिफारिस समितिमा फिर्ता जानेछ। त्यसपछि सिफारिस समितिले पुनः छानबिन गरी 1 हप्ताभित्र प्रतिवेदन संसदमा पेश गर्नुपर्नेछ। त्यसपछि मात्र संसदमा महाभियोग प्रस्तावमाथि निर्णयको प्रक्रिया सुरु हुनेछ। महाभियोगको प्रस्तावमाथि सभाको निर्णय सदस्यको हस्ताक्षर सहितको मत विभाजनबाट हुनेछ। महाभियोग सिफारिस समितिले महाभियोग प्रमाणित हुन्छ भन्ने सिफारिस गरेमा र त्यसलाई प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको
संख्याको 2/3 बहुमतबाट पारित भएमा प्रधान न्यायाधीश जबरा पदमुक्त हुनेछन्। प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट प्रधान न्यायाधीश विरुद्धको महाभियोग प्रस्ताव पारित भएमा निलम्बित प्रधान न्यायाधीश जबराले कुनै सुविधा लिन र भविष्यमा कुनै सार्वजनिक पदमा नियुक्त वा मनोनयन हुन सक्ने छैनन्। यसरी यही प्रक्रियाबाट महाभियोगको छिनोफानो हुनेछ, जसको लागि बढीमा 3 महिना समय लाग्नेछ। दर्शकवृन्द, प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता भएपछि सर्वोच्च अदालतको नेतृत्व वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीले पाएका छन्। उनकै नेतृत्वमा अब सर्वोच्च अदालत अघि बढ्नेछ। महाअभियोगका बारेमा एमालेको औपचारिक धारणा सार्वजनिक पनि भइसकेको छैन, तर छलफलका लागि एमालेले सोमबार भने बैठक बोलाएको छ। यसअघि प्रधान न्यायाधीश विरुद्ध महाअभियोग लगाइए संसद पुनर्स्थापना गर्ने फैसला गर्ने सबै न्यायाधीशहरूलाई समेत महाअभियोग लगाउने चेतावनी दिएको थियो। अब भने एमाले के गर्छ टुङ्गो लागिसकेको छैन। हवस् त, आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजनसँगै रहनुहोला। नमस्ते।